नमस्कार, विश्वभूमि टेलिभिजनमा हार्दिक स्वागत गर्दछौँ। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली काङ्ग्रेस र नेकपा एमाले जस्ता इतिहास र हैसियत भएका दलहरू मिलेर बनेको सरकार ढल्ने दिवा सपना कसैले नदेख्न आग्रह गरेका छन्। सरकारको 100 दिनको उपलब्धिबारेको सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले काम गर्न नदिने उद्देश्यले सरकार ढल्छ भन्ने गलत हल्ला फैलाइएको बताए। सरकार अहिले ढल्छ, भरे ढल्छ, भोलि बिहानै ढल्छ भने जस्ता अफवाह फैलाउने गरिएको छ। उनले भने यी सरकारलाई काम गर्न नदिने उद्देश्यले चलाइएका हल्ला हुन्। उनले सरकारले काम गर्न कर्मचारी प्रशासनको सहयोग चाहिने बताए। ओलीले भने कामका दौरानमा मलाई कतिपयले सुनाउनुहुन्छ, बारम्बार सरकार फेरबदलका घटनाले ब्युरोक्रेसी नै अल्मलिएको छ, कर्मचारीले काम होइन स्थायित्वप्रति आशंका गर्छन्। त्यसरी सुनाइएका कुराहरूलाई मैले खण्डन गर्ने गरेको छु। कर्मचारी नै काम गर्ने हो। ब्युरोक्रेसीको नेतृत्व गरेका मुख्य सचिव र सचिव पनि यहीँ हुनुहुन्छ, उहाँहरू पनि मेरो भनाइसँग पक्कै सहमत हुनुहुन्छ। राजनीतिक नेतृत्वले नीति र प्राथमिकता अघि सार्छ, कर्मचारी प्रशासनले त्यसलाई कार्यान्वयन गर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लाम्छानेको सरकारी वकिल कार्यालयमा बयान लम्बिएको छ। 2:30 बजेबाट सुरु भएको बयानमा अनावश्यक लम्बाइएको भन्दै रवि असन्तुष्ट बनेका छन्। सरकारी वकिलको कार्यालयमा दिउँसो 2:30 बजेबाट सुरु भएको बयान बेलुकी 7 बजेसम्म रोकिएको छैन। बयान अधुरो राखेर भोलि म्याद थपका लागि बहाना बनाउन खोजिएको भन्दै रविले विरोध जनाइरहेको स्रोतले बतायो। स्रोतका अनुसार आज जसरी पनि बयान सक्नुपर्ने अडानमा उनी छन्। उनले भनेका छन्, आज बयान नसकेसम्म यो कुर्सीबाट उठ्दिन। जिल्ला अदालत कास्कीले रविलाई 6 दिन थुनामा राख्न अनुमति दिएको थियो। उक्त म्याद आज सकिएको छ। अझै थुनामा राख्नको लागि प्रहरीले भोलि रविलाई अदालतमा पेश गर्दैछ। अनुसन्धान नसकिएको भन्दै थप केही दिन माग्ने प्रहरीको तयारी छ। मुद्दाहरू छन्। यो सहकारी पीडितहरूको समस्या समाधान गर्ने, यो 88 अर्बको हिसाब किताब माग्ने, 2074को सहकारी ऐन किन यस्तो फितलो बनाइयो, कसको षड्यन्त्रमा यो फितलो बनाइयो ताकि आजको वित्तीय सङ्कटमा चाहिँ मुलुक झाकिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारको 100 दिन भ्रष्टाचारीको संरक्षणमा मात्रै
केन्द्रित रहेको टिप्पणी गरेका छन्। बुधबार बिहान पार्टी निकट नेपाल बुद्धिजीवी संगठनका पदाधिकारीहरूसँगको भेटमा प्रचण्डले यस्तो टिप्पणी गरेका हुन्। सरकारको 100 दिन पुगेको छ। सरकार गठन हुँदा नै हामीले जे आशंका गरेका थियौँ 100 दिनको बीचमा त्यसलाई नै पुष्टि गर्ने काम गरेको छ। अध्यक्ष प्रचण्डले सरकारको विश्लेषण गर्दै भने विपक्षी दलहरूले मात्रै होइन नागरिक समाजका अगुवा र स्वयं सत्तारूढ दलका नेताहरूले समेत असन्तुष्टि जनाइरहेका छन्। यसबाट सरकार गर्नुपर्ने काममा चुकेको र गर्न नहुने काममा मात्रै केन्द्रित भएको स्पष्ट हुन्छ। उद्योगहरूको बक्यौता महसुल उठाउन खोज्दा विद्युत प्राधिकरणका कार्यकारी निर्देशकलाई हटाउन खोज्ने, सामान्य प्राविधिक त्रुटिलाई लिएर उपसभामुख हटाउन खोज्नेदेखि पछिल्लो समय प्रधानमन्त्री स्वयंले नेतृत्व गरेको दलले विवादित व्यवसायबाट जग्गा दान लिनेसम्मको अवस्थाले यो सरकार भ्रष्टाचारको पक्षमा छ भन्ने पुष्टि भएको उनले बताए। सरकारका गलत रवैया रोक्न र गर्नुपर्ने काममा ध्यान दिन आग्रह गर्दै 5 विपक्षी दलहरूले ज्ञापन पत्र बुझाइसकेको उल्लेख गर्दै पूर्व प्रधानमन्त्री प्रचण्डले राष्ट्रपतिलाई भेटेर पनि सरकारका क्रियाकलापको ध्यानाकर्षण गराउने जानकारी गराए। उनले अब आफ्नो पार्टीले सरकारका गलत क्रियाकलापको विरोधमा सडकबाट समेत आवाज उठाउने तयारी गरेको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले आगामी कार्तिक 10 गते पार्टीका बागमती विशेष र समन्वय प्रदेश समितिको आयोजनामा काठमाडौँमा खबरदारी सभा गर्न थालेको बताए। पार्टीको पक्षमा देशव्यापी राम्रो माहौल बन्दै गएको उल्लेख गर्दै बुद्धिजीवी संगठनलाई पनि सोही अनुसार आफ्नो भूमिका बढाउन प्रचण्डले आग्रह गरे। दल विभाजन सम्बन्धी अध्यादेश जारी हुने त्रासमा रहेका विपक्षी दलका नेताहरूले बुधबार राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटवार्ता गरेका छन्। अध्यादेश रोकिदिन माग गर्दै शीतल निवास पुगेका विपक्षी दलका नेताहरूलाई राष्ट्रपति पौडेलले भने आइहाले बोलाएर परामर्श गर्ने आश्वासन दिएका छन्। प्रमुख विपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले 2 कार्तिकमा विपक्षी दलहरूको बैठक बोलाएका थिए। त्यहाँ दलहरूले दल विभाजन सहज हुने गरी सरकारले अध्यादेश ल्याउन सक्ने आशंका व्यक्त गरेपछि सभामुख प्रधानमन्त्री र राष्ट्रपतिलाई भेट्ने निर्णय गरेका थिए। माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, एकीकृत समाजवादी र आम जनता पार्टी गरी 5 दलले सोमबार साँझ प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर ध्यानाकर्षण गराएका थिए। भेटमा नेताहरूले दल विभाजनलाई सहज बनाउने गरी अध्यादेश ल्याउन लागेको भन्दै असन्तुष्टि जनाएका थिए। प्रधानमन्त्री ओलीले अहिले कुनै दल फुटाएर एमालेमा मिलाउने आफ्नो योजना नरहेको जवाफ दिएका थिए। तर सत्ता घटक नेपाली काङ्ग्रेसको साथ नपाएर मात्र ओली रोकिएको विपक्षीको बुझाइ छ। जुन दिन काङ्ग्रेस सभापति शेरबहादुर देउवा तयार हुन्छन् तत्काल दल विभाजन सम्बन्धी अध्यादेश आउने उनीहरूको विश्लेषण छ। राष्ट्रपति पौडेलसँग भएको भेटमा पनि विपक्षी दलका नेताहरूले सरकारले कुनै पनि बेला अध्यादेश ल्याउन सक्ने बताए। प्रधानमन्त्री ओली बाढी पहिरो प्रभावित जनताप्रति जवाफदेही नभएको र पूर्वाग्रही ढङ्गले काम गरिरहेको उनीहरूले बताएका छन्। काङ्ग्रेस र एमाले मुलुकलाई 2 पार्टी प्रणालीतर्फ लैजान लागेको भन्दै उनीहरूले यो लोकतन्त्रको लागि घातक हुने बताए। केपी ओलीले लोकतन्त्रलाई समाप्त पार्ने हो कि भन्ने चिन्ता हामीले राख्यौँ र दल विभाजनका निम्ति अध्यादेश आउन सक्छ, त्यसलाई राष्ट्रपतिले रोक्नुपर्छ भन्यौँ। भेटमा सहभागी आजका नेता तिलक थापा जवाफमा राष्ट्रपति पौडेलले भने संविधानले आफ्नो सीमा तोकेको स्मरण गराए। उहाँले अध्यादेश आइहाले कानुन हेरेर गर्छु, तपाईँहरूलाई पनि बोलाएर परामर्श गराउँला भन्नुभयो नेता थापा मगरले सुनाए। राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले पनि विपक्षी दलका नेताहरूले वर्तमान परिस्थितिबारे जानकारी दिन आफूहरू आएको बताउँदै लोकतन्त्र र संविधानको संरक्षकको भूमिका निर्वाह गर्न आग्रह गरेको बताए। राष्ट्रपतिले संविधान मर्म, लोकतन्त्रको मर्मलाई हेरेर संविधानले निर्धारित राष्ट्रपतिको
कर्तव्य र सीमालाई हेरेर मैले काम गर्ने कुरामा तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु भन्नुभएको छ पोखरेलले भने। राष्ट्रपति पौडेलसँग भएको भेटमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, उपमहासचिव शक्ति बस्नेत, राष्ट्रिय स्वतन्त्र पार्टीबाट सांसदद्वय शिशिर खनाल, सुमना श्रेष्ठ, राप्रपाका बुद्धिमान तमाङ र हेमजङ गुरुङ, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, वरिष्ठ उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डे र आम जनता पार्टीबाट नेता तिलक थापा मगर सहभागी थिए। कोशी प्रदेश सरकारले गएको असोजमा भएको बाढी पहिरोले ध्वस्त बनाएका संरचनाहरू पुननिर्माण गर्न मर्मत तथा पुननिर्माण कोषमा 40 करोड रुपियाँ जम्मा गर्ने भएको छ। असोज दोस्रो साताको बाढी पहिरोले कोशीमा सडक र पुलमा मात्रै 4.5 अर्बभन्दा बढीको क्षति गरेको थियो। कोशी प्रदेश सरकार आफैले निर्माण गरेको कोषमा 40 करोड रुपियाँ जम्मा गरी काम गर्न सुरु गर्ने निर्णय गरेको सरकारका प्रवक्ता तथा आन्तरिक मामिला तथा कानुन मन्त्री लीला वल्लभ अधिकारीले जानकारी दिए। प्रदेश मन्त्री परिषदको बुधबारको बैठकले कटौती गर्न नमिल्ने रकम बाहेक प्रदेश सरकार र वित्तीय समानीकरण अनुदान स्रोतमा चालु खर्च शीर्षकहरूमा विनियोजन भएको रकमबाट 10% पुग्ने गरी सबै मन्त्रालयले बजेट समर्पण गर्ने निर्णय भएको अधिकारीले जनाए। कोशी प्रदेश सरकारले यो कोषमा मन्त्रीहरूको 10 दिनको तलब जम्मा गर्ने, त्यस्तै सांसदहरूलाई सम्बन्धित दल मार्फत सहयोग गर्न आग्रह गर्ने र कर्मचारी तथा अन्य सरकारवालाहरूलाई पनि कोषमा सहयोग गर्न आह्वान गर्ने निर्णय भएको मन्त्री अधिकारीले जानकारी दिए। क्षति भएका संरचनालाई दीर्घकालीन र तत्काल गर्ने काम छुट्याएर पुननिर्माण र मर्मत सम्भारको काम अगाडि बढाउने सरकारको तयारी छ। हस्त धन्यवाद। भोलि यही समयमा फेरि नयाँ नयाँ समाचारका साथमा आउनेछौँ। शुभरात्रि।